नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी संवादमा हिजो जेठ 15 गते आइतबार सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गरेको छ संसदमा र बजेटलाई हेर्ने भने 17 खर्ब त्यसैगरी 93 अर्ब 83 करोडको बजेट विनियोजन गरेको छ। बजेट आइसकेपछि निजी क्षेत्रको धारणा के कस्तो रहेको छ र बजेट प्रतिको उत्साह उमङ्ग र अवसरहरू छन् कि छैनन्? बजेटलाई हेर्ने हो भने विशेष गरी कृषि क्षेत्रको रूपान्तरण र सँगसँगै रोजगारी सृजना गर्ने र गरिबी निवारण गर्ने जस्ता विषयवस्तु मूलभूत रूपमा प्राथमिकतामा परेको छ। बजेट आइरहँदाखेरि यसको मार्गदर्शन, यसको कार्यान्वयनको पाटो लगायतका विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग समितिका सभापति हुनुहुन्छ भरतराज आचार्यज्यू। यहाँलाई स्वागत छ। थ्याङ्क यू। नमस्कार। सर्वप्रथम त हिजो आगामी आर्थिक वर्ष 79-80 को बजेट सार्वजनिक भइसकेको छ जेठ 15 गते। यो बजेटलाई तपाईले कसरी लिनुहुन्छ? यो बजेट चाहिँ केही सकारात्मक कार्यक्रम र नीतिहरू पनि छन् र केही चाहिँ अपर्याप्त पनि छन्। यसलाई चाहिँ मिश्रित रूपमा मैले यो बजेट ल्याउँछु। तर यो समग्रमा यो बजेट चाहिँ अहिले पनि एउटा निरन्तरताको एउटा बजेट नै हो। एउटा ठुलो गेम चेन्जरको रूपमा हामीले जसरी सोचेका थियौँ, एउटा खास गरी उत्पादनमूलक उद्योगहरूमा लागत न्यूनीकरणका कार्यक्रमहरू थप आउनेछन् भनेर अब केही कार्यक्रमहरू आएका छन्, तर त्यो चाहिँ पर्याप्त छैन। अहिलेको जुन चुनौती छ, अहिलेको देशको अर्थतन्त्रको सबभन्दा ठुलो चुनौती स्वदेशमा पुँजी निर्माण नहुनु हो। त्यो पुँजी निर्माण नहुनु भनेको यहाँको उद्योग व्यवसाय, उद्योग धन्दाहरूको विकास नहुने हो। कोर म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथ नहुनु हो। त्यो कोर म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथ हुन नसक्नुको मुख्य कारण चाहिँ यहाँको औद्योगिक लागत सबभन्दा एकदमै धेरै वृद्धि हुने हो। औद्योगिक लागत वृद्धि गर्ने कुरामा केही प्रारम्भिक विषयहरूमा प्रवेश चाहिँ गरेको छ, तर त्यसलाई चाहिँ खास गरी पर्याप्त पनि छैन। र अर्को कुरा चाहिँ त्यो कार्यक्रमहरू जसरी आइरहेका छन् त्यो कार्यक्रमहरू चाहिँ को कार्यान्वयनको मार्गचित्र चाहिँ क्लियर छैन, हैन? त्यो हिसाबमा चाहिँ हामीले यो भनिरहँदाखेरि तपाईँ उद्योग व्यवसायी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न, उत्साहित हुनुहुन्छ कि हुनुहुन्न? होइन, ऊर्जा मिले कि मिले बजेट आइसकेपछि? दुईटा विषयमा एउटा संवैधानिक प्रबन्ध हामीले जुन गऱ्यौँ त्यसले गर्दा समयमै बजेट आयो। त्योभन्दा पहिले बजेट समयमै आउन थियो। त्यो हिसाबले पनि हामी खुसी नै छौँ। दोस्रो कुरा चाहिँ केही सङ्केतहरू, केही सकारात्मक सङ्केतहरू, केही कुराहरू जस्तो जग्गाको हदबन्दीको विषय जुन हामीलाई ठुलो समस्याको रूपमा आएको थियो त्यसलाई पुनरावलोकन गर्ने भन्ने विषय आएको छ। र हुन त त्यो जग्गा लिज ल्यान्ड भनेको अलरेडी नै 40 वर्ष थियो। त्यसलाई खास गरी औद्योगिक क्षेत्रमा त्यसलाई 50 वर्ष भनेको छ। तर लिज ल्यान्ड 50 वर्ष दिँदा मात्रै त्यसले चाहिँ खास गरी समस्या समाधान गर्दैन। खास गरी त्यो लिज ल्यान्डहरूलाई खास गरी औद्योगिक क्षेत्र, सेज लगायत र अरू औद्योगिक ग्राममा भएका जमिनहरूको लागि महत्त्वपूर्ण कुरा चाहिँ फाइनेन्सिङ भएर आउन, त्यहाँको भौतिक संरचनामा फाइनेन्सिङ हुने मोडल चाहिँ खास अब मौद्रिक नीति, यदि यो वित्तीय नीतिले जुन कुरा ल्याएको छ मौद्रिक नीतिले त्यसलाई एड्रेस गर्न सक्ने स्थिति आयो भने त्यसले आशातीत लक्ष्य हासिल गर्छ, नत्र त्यो लक्ष्य हासिल गर्न सक्ने त्यो कुराहरू सकारात्मक आएको छ। जस्तो अब विदेशीलाई फ्ल्याटमा दिने बिक्री गर्ने भनेको छ नि 20%, त्यो पनि अहिलेको चाहिँ जो बिओपिपीको जुन प्रेसर छ, एक्सटर्नल प्रेसर्सहरू छ, त्यसलाई चाहिँ एक किसिमको म्यानेज गर्न प्राइमेरी रूपमा र त्यो क्षेत्र जुन सुषुप्त रूपमा चाहिँ बसेको छ त्यसलाई विकास गर्नलाई पनि त्यो महत्त्वपूर्ण एउटा गेम चेन्जरको रूपमा आउँछ। शिक्षामा चाहिँ जुन किसिमको मेडिकल कलेज शिक्षा विदेशीलाई यहाँ पढाउने भन्ने कुरा छ। अब यहाँ पढाउनलाई विशिष्टीकरण शिक्षा चाहिँ हुनु पर्यो, हैन? त्यसको लागि चाहिँ हामीले अब स्थापना गर्ने भनेका छौँ। तर स्थापना गर्ने भने यो आर्थिक वर्षभित्र प्रारम्भिक हुने हो। तत्काल यसले रिजल्ट दिने विषय यो आर्थिक वर्षमा कोही ठ्याक्कै सुरु हुने स्थिति पनि छैन, हैन? त्यो हिसाबले र अब अर्को आशा भरोसा र अवसरको बजेट भन्न सक्छौँ हामी। कृषिमा चाहिँ केही प्रबन्धहरू यसले गरेको छ, जस्तो कृषि लगानीमा अलिकति उत्प्रेरणा होस् भन्ने विषयले। त्यो कुराहरू चाहिँ सकारात्मकै छ र उद्योगका केही
विषयवस्तु पनि सकारात्मक छ। जस्तो बिजुली छुट दिने भनेको छ, 10 करोडभन्दा बढी बिजुली दिने भनेको छ, त्यो पनि विषयवस्तु सकारात्मक हो। तर 10 करोड मात्रै किन, अलिक सबै प्रकारका उद्योग, साना मझौला उद्योगहरूलाई पनि छुट दिएको भए अझ त्यसले चाहिँ अझ बढी राहत र मिल्थ्यो, रिजल्ट प्राप्त हुन सक्थ्यो भन्ने जस्तो लाग्छ। र तपाईहरुको मुद्दा समावेश भयो बजेटमा? हैन, हामीले विगतदेखि उठाउँदै आएका केही मुद्दाहरू चाहिँ एड्रेस भएका छन्, तर त्यो सबै अरू समग्र विषयहरू कस्ट नपर्ने, जस्तो अब करका दरहरू चाहिँ समायोजन र पुनरावलोकन गर्ने भन्ने विषय जुन छ, त्यसमा चाहिँ खास गरी इन्डस्ट्रियल इकोसिस्टमलाई अध्ययन नगरिकन करका दरहरू चाहिँ निर्धारण गर्यो भने त्यसले उपलब्धि दिन सकेको छैन। जिडिपीमा कन्ट्रिब्युसन पनि नेपालको उद्योग क्षेत्रले घट्दै गएको स्थिति छ। त्यसको लागि हामीले चाहिँ के भनेका थियौँ भने एउटा उच्च स्तरीय एउटा कमिटी गठन गरौँ जसले चाहिँ कच्चा इन्डस्ट्रियल इकोसिस्टमलाई अध्ययन गरोस् र त्यो अध्ययन गरिसकेपछि सहायक कच्चा पदार्थ, फिनिस गुड सबै इन्टर रिलेटेड, ब्याकवर्ड फरवर्ड इन्टिग्रेसन सबै प्रकारका उद्योगहरूमा त्यसले चाहिँ एउटा दिन्छ, मतलब अन्डरस्ट्यान्डिङ गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा पार्टहरूमा चाहिँ अझै यसले एड्रेस गर्न सकेको छैन। त्यो चाहिँ बहुत महत्त्वपूर्ण पार्ट थियो जसले चाहिँ हाम्रो कस्ट लागत न्यूनीकरण गर्न भूमिका खेल्छ होइन। र यही विषयहरू अहिले समेटिएका छन् भनौँ न। अब यो विषयहरू त आयो, सम्भावनाका ढोका अब उद्योग क्षेत्रमा खुल्छन् त्यसो भए? होइन, औद्योगिक क्षेत्रको ग्लोबल्ली पर्सपेक्टिभबाट हेऱ्यो भने पनि हाम्रो आफ्नो कन्जम्सनको एउटा चाहिँ एउटा साइजलाई हेऱ्यो भने पनि र औद्योगिक क्षेत्र र नेपालको दिगो आर्थिक विकासको आधार स्तम्भको रूपमा हेऱ्यो भने पनि औद्योगिक क्षेत्रको विकास चाहिँ बहुत महत्त्वपूर्ण छ र यो खोल्नै पर्छ। अब निजी क्षेत्रले आफ्नो प्रयासमा गर्ने कुराहरू हुन्छ नै होइन, स्वाभाविक रूपमै हुन्छ, तर अझै यसलाई प्रतिस्पर्धी आकर्षणको केन्द्र जुन चाहिँ औद्योगिक क्षेत्रमा लगानी विस्तार हुने हिसाबले यो बजेटले सङ्केत गरे पनि प्राप्तता हुन सक्दैन। फेरि पनि हामी यदि अर्को वर्ष विश्लेषण गऱ्यौँ भने फेरि पनि उद्योगमा थप लगानी सिर्जना हुन सक्ने वातावरण छैन। र करेन्ट एड्रेसहरू जुन छ नि, करेन्ट विषयहरू जुन चाहिँ करेन्ट विषयहरू जो खास गरी मौद्रिक नीतिले लिनुपर्ने जुन करेन्ट विषयहरू छन् त्यो मौद्रिक नीतिले एड्रेस गर्न सकेन भने वित्तीय नीति ल्याएका विषय फेरि अहिले खास गरी त्यसले समाधान गर्न मुस्किल हुन्छ। किन भन्दाखेरि अहिले हामीलाई वित्तीय नीतिभन्दा सबभन्दा ठुलो चाहिँ मौद्रिक नीतिले रिसोर्सहरूको एलोकेसन, फन्ड्सहरू कसरी एभाइबिलिटी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रूपमा आएको छ होइन। किनभने पछिल्लो समय जुन चाहिँ लिक्विडिटी ट्र्याप, लिक्विडिटी अनएभाइबिलिटी छ होइन, धेरै व्यवसायहरू अब कोही आयातै गर्ने व्यवसायहरू गर्न नसकेर बन्द पनि भइसकेको स्थिति छ होइन। र स्वदेशमै सञ्चालित उद्योगहरूको लागि पनि यो क्रेडिट इकोसिस्टम चाहिँ क्र्यास भएको कारणले होइन त्यसले चाहिँ हामीले चाहिँ पर्फर्मिङहरू गर्न सकेका छैनौँ। त्यो कुराहरूलाई एड्रेस चाहिँ गर्नलाई चाहिँ यो बजेटले केही चाहिँ विषय जस्तो पुँजी बजारहरूमा लगानी विस्तार गर्ने, बाहिरको धेरै कम्पनीहरू पुँजी बजारमा जाने, विदेशीहरूले पनि 10% गर्ने भनेर केही चाहिँ लिक्विडिटीलाई सहज गराउनको लागि खास गरी विदेशी पैसा नेपालमा आओस् भन्नलाई, जस्तो अब वैदेशिक लगानी पनि 2 करोडको सीमा, जुन 5 करोडको सीमाबाट 2 करोडको सीमामा झारेको छ। यी सब कुराहरूले चाहिँ केही चाहिँ लिक्विडिटीहरूमा चाहिँ अरेन्ज गर्छ कि भन्ने छ। तर यो सबै कुरालाई चाहिँ मौद्रिक नीतिले कसरी व्यवस्थित गर्छ त भन्ने कुरा फेरि अर्को महत्त्वपूर्ण विषय छ हैन। किनभने विगतमा यस्ता बजेटका भन्नु महत्त्वपूर्ण पाटोहरू त आएका थिए तर काम भएन, हुन सकेन। हो, डेफिनेटली अब हाम्रो यदि हाम्रो बजेटको 32 वर्षको इतिहास हेऱ्यो भने दुईटा बजेट, एउटा 92 93 को र 94 95 को बजेटलाई चाहिँ एउटा चाहिँ ओपन मार्केट इकोनोमीको ओपन भएको, एउटा सोसल जुन सामाजिक क्षेत्रमा लगानी, जस्तो सोसल डिस्ट्रिब्युसन भनौँ न, जस्तो वृद्ध भत्तादेखि लिएर सबैको भत्ता, यी दुईटा चाहिँ एउटा गेम चेन्जरको रूपमै आएको थियो नेपालको वित्तीय इतिहासमा। त्यसपछिका बजेट चाहिँ औषधि बजेट नै हुन्, कन्टिन्यू निरन्तरताको प्रक्रिया हो। अब अहिले पनि ठुलो चाहिँ अहिलेको जुन चाहिँ हाम्रो रिसोर्सको कारणले धेरै ठुलो अपेक्षित बजेट आउन सक्ने स्थिति पनि थिएन, किनभने हाम्रो अर्थतन्त्रमै एक्सटर्नल प्रेसरहरू त्यस्तै परेर आएको छ हैन। यो जुन आकारको बजेट आयो नि, यो ठिक छ, यो उपयुक्त छ?
होइन, आकारमा चाहिँ करिब करिब 12 खरब जस्तो रिसोर्सको रिक्वायरमेन्टको कुरा छ। जस्तो रिसोर्स कसरी चाहिँ म्यानेज गर्ने भन्ने विषयमा जस्तो 12 खरब रुपियाँ चाहिँ जुन चाहिँ राजस्वको लक्ष्य हासिल गरेको छ होइन। त्यसपछि अरू एक्सटर्नल डेप्ट र इन्टर्नल डेप्ट्सको कुरा गरिरहेछ होइन। अब 12 खरबको राजस्व चाहिँ यदि चाहिँ अर्थतन्त्र स्टेबिलिटी हुने र लिक्विडिटीलाई चाहिँ अलिक इज हुँदै गयो भने त्यति ठुलो समस्या होइन जस्तो लाग्छ, किनभने 11 खरब त अहिले नै जन्ने जम्मा हुन्छ भन्ने अपेक्षित प्रक्षेपण गरिएको छ होइन। त्यसले गर्दा 1 खरब रुपियाँ इन्फ्लेक्सनको हिसाबले पनि 8% इन्फ्लेक्सन मेन्टेन गर्छु भनेको छ। त्यो इन्फ्लेक्सन मेन्टेन गर्न बहुत चुनौतीपूर्ण छ। त्यही इन्फ्लेक्सनलाई आधार मान्यो भने पनि 10% चाहिँ ग्रोथ चाहिँ राजस्वमा धेरै ठुलो समस्या नि, त्यो चाहिँ एचिभेबलै होला। तर जस्तो इन्टर्नल डेप्ट जुन चाहिँ आन्तरिक ऋण उठाउने भनेको छ, किनभने आन्तरिक ऋण उठाउनलाई अहिले यसै पनि लिक्विडिटीको समस्या छ होइन। बैङ्कहरूले ऋण दिन सक्ने तरलता अभाव छ। त्यसरी आन्तरिक ऋण चाहिँ व्यवस्थापन गर्न एकदमै गाह्रो होला, किनभने आगामी वर्ष पनि किनभने लिक्विड फन्ड चाहिँ त्यसरी क्रिएट हुने जस्तो लाग्दैन होइन। र बाह्य ऋण परिचालन र अनि त्यसपछि तपाईँको जुन चाहिँ यो छ के अरे यो अनुदान, अब यो अनुदान पनि अब कसरी आउँछ, एउटा कमिटमेन्ट अनुदान त आउला, तर अहिले के छ भन्दाखेरि ग्लोबल रिसेसनमा जाने भन्ने पनि अहिले प्रोजेक्सनहरू आइरहेछ हेर्नुहोस् होइन। केही महिनापछि एउटा ठुलो रिसेसन चाहिँ विश्वले चाहिँ खेप्नुपर्ने छ भनेर रिपोर्ट्सहरू ग्लोबल रिपोर्ट्सहरू पब्लिस भइरहेछन्। यदि त्यो रिसेसनमा गयो भने त जुन विकासशील देशहरूको अर्थतन्त्रमै आफैमा समस्यामा चाहिँ समस्याग्रस्त हुन सक्छन् होइन। तिनीहरूले चाहिँ र मल्टिल्याटरल र बायोल्याटरल डोनर एजेन्सीसँग पनि इक्विटेड फन्ड नहुन सक्छ र त्यो ठुलो रिसेसनलाई म्यानेज गर्नलाई अब सबै हाम्रो कमिटमेन्टहरू ग्लोबल कमिटमेन्टमै रिसेसन म्यानेजतिरै लाग्ने हो कि होइन। त्यसले गर्दाखेरि हाम्रो बाह्य ऋण र चाहिँ खास अनुदानको रकम त्यो बराबर उपलब्ध हुन्छ कि हुँदैन होइन। त्यो पनि बाह्य ऋण हामीले लिँदा पनि विगतमा नलिएका त होइनौँ नि, तर त्यसको उपभोग भएन, त्यसको प्रगति भएन, प्रोग्रेस खोइ त। जुन जस्तो उद्योग क्षेत्रमा लगानी गर्नुपर्ने हाम्रो अर्थतन्त्र वातावरण छैन। हाम्रो अर्थतन्त्रका केही सामाजिक धन्दाहरूको अवस्था हेर्नुहोस् त। अहिले यस्तो छ, अहिले पनि हामीलाई हाम्रो यति साधारण खर्च यति धेरै छ कि त्यो साधारण खर्चले अहिले हाम्रो रिसोर्सले साधारण खर्च नै धान्ने हो। अहिलेको जुन चाहिँ 12 खरबले पनि झन्डै अब अहिले कर्मचारीको तलबमान बढेको छ। हामीले केही थप चाहिँ क्षेत्रहरूमा चाहिँ क्यास इन्सेन्टिभ के अरे मतलब डिस्ट्रिब्युसनहरू गरेकै छौँ होइन। त्यसो गर्दाखेरि अब विकास चाहिँ अहिले जहिले पनि वर्षौँदेखि विकासको खर्च कि चाहिँ आन्तरिक ऋणबाट कि चाहिँ बाह्य ऋणबाट कि चाहिँ के चाहिँ अनुदानको रकमलाई चाहिँ विकास खर्चमा हामीले कन्भर्ट गरेका छौँ। हेर्नु अनुदान पनि भनौँ न वास्तविकलाई नपुगेर बिचमा हुन्छ। अब विकास खर्च कसरी अगाडि बढ्छ होइन। अब किनभने यो फेरि त्यो वर्ष चुनाव पनि छ होइन। चुनावपछि सरकारको निरन्तरताको विषय पनि रहला होइन। क्यापिटल एक्सपेन्डिचर हाम्रो एउटा समस्याकै रूपमा अगाडि बढिरहेको छ होइन। त्यो क्यापिटल एक्सपेन्डिचरलाई हामीले अब कसरी व्यवस्थित गर्छौँ। अब बजेटमा केही अरेन्जमेन्टहरू गर्ने त भनेको छ होइन। जस्तो संस्थागत संरचनाहरू क्यापिटल एक्सपेन्डिचर गर्ने फ्रेमवर्कहरू यो सबमा पुनरावलोकन गर्ने भन्ने विषय छ होइन। त्यो एउटा अब महत्त्वपूर्णै छ। अब अर्को एउटा बजेटमा आएको सकारात्मक पहलु के छ भन्दाखेरि उत्पादनमूलक उद्योगहरूको निर्यातको कुरा होइन। निर्यात चाहिँलाई जस्तो खास गरी भ्यालुएड हुने सिमेन्ट लगायत होइन, प्रशोधित पानी डन्डी लगायतका वस्तुहरू जुन अथवा अन्य मुलुकमा होइन अन्न निर्यात हुने विषय त अहिले आएकै छ। त्यो सम्भावना छैन होला, पहिला उत्पादनै गर्नु पर्यो होइन। तर अहिले जस्तो सिमेन्टहरूमा एक्सेस प्रोडक्सन छ होइन। अब स्टिलहरूमा छ, खानेपानीको पनि पोटेन्सियल छ, प्रशोधित पानीहरूको यो चाहिँ निर्यात गऱ्यो भने 8%को जुन क्यास इन्सेन्टिभ भनेको छ यो एकदमै सकारात्मक विषय छ। यसले चाहिँ खास उद्योग धन्दाहरूलाई चाहिँ अगाडि बढाउनलाई महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ र निर्यातको चाहिँ ढोकालाई ओपन गर्छ होइन। यो पनि एउटा ठुलो सेक्टर छ। तर आयात प्रतिस्थापनको कन्टेस्टमा चाहिँ कृषि क्षेत्रको उत्पादन बढ्यो भने त आयात प्रतिस्थापन होला होइन। उत्पादन बढ्ने प्रोग्राम्सहरू छन्। अब यो प्रोग्रामले नेक्स्ट इयर रिजल्ट लिएला त्यो दोस्रो कुरा छ। हामीले इभ्यालुएसन गर्दै जानुपर्छ होइन।
तर यो वर्ष नै आयात प्रतिस्थापन गर्ने अरू धेरै सेक्टरहरू छ, जस्तो प्रोसेसिङ इन्डस्ट्रिजहरू होइन का लागि हामीले करका कच्चा पदार्थहरूको करको दरहरूलाई चाहिँ समायोजन गरेर यहाँ गर्न सकिन्छ भन्ने विषय थियो। त्यसले चाहिँ अलिकति त्यसलाई एड्रेस गरेको देखेन। प्याकेजिङ इन्डस्ट्रिजहरूको ओपन मार्केट करको एउटा चुनौती पनि देखिएको छ। यसमा तपाईँले आवाज पनि उठाउनु भएको थियो, बिजुलीको कुरा पनि उठाउनु भएको थियो। यसमा केही यो बजेट आइसकेपछि केही राहत मिलेको महसुस छ, गर्नुभएको छ? होइन, बिजुलीमा जस्तो अब केही छुट चाहिँ 10 करोडभन्दा बढी मासिक चाहिँ आउने बिजुलीहरूलाई छुट दिने भनेको छ होइन। अब तर त्यो छुटको सीमा चाहिँ 10 करोडमा नराखेर अलिक त्योभन्दा कम पनि उद्योगलाई सिधै चाहिँ हामीले भनेको ट्यारिफमै छुट दिनुपर्छ भन्ने थियो होइन। अब त्यो एउटा चाहिँ अब ठुला उद्योगहरू खोल्नलाई प्रोत्साहन चाहिँ हुने भयो होइन। तर साना मझौला उद्योगहरूको चाहिँ नेपालमा साना तथा मझौला उद्योगहरूको कन्ट्रिब्युसन धेरै छ हेर्नुहोस् होइन। त्यसलाई हामीले नकार्न सकिँदैन। साना मझौला उद्योगहरूको कस्ट लागत घटाइदियो भने एउटा त एन्टरप्रेन्योरसिपको क्रिएट हुन्छ, धेरै ठुलो एन्टरप्रेन्योरसिप, किनभने एउटा रोजगारी पनि सिर्जना गर्न सक्छ, एउटा सेल्फ इम्प्लोइड पनि गर्छ होइन। त्यसको लागि लागत ब्ल्याङ्केट एप्रोचमै हामीले कमसेकम बिजुलीको रेट घटाउनुपर्छ भनेकै हो होइन। अब त्यो रेट घटाउने विषयमा चाहिँ हामीहरू चाहिँ यो बजेटमा चाहिँ अब खासै त्यस्तो प्रबन्ध आएको छैन होइन। सायद आउला कि अब भविष्यमा कुनै जस्तो अब त्यो त फेरि हाम्रो इलेक्ट्रिसिटी कमिसन छ, ट्यारिफ छ, त्यसले ट्यारिफ मार्फत हुने विषय। यो बजेट चुनावमुखी मात्रै हो अथवा परिणाममुखी भन्छ नि, यो बजेटले केही गर्ला जस्तो लाग्छ? होइन, चुनाव त अब स्वाभाविक अगाडि चुनावै छ होइन। अब तर बजेट भनेको त सरकार त निरन्तरताको विषय हो होइन। चुनावहरू आउँछन् जान्छन्, फेरि सरकार फेरिन्छ आउँछ होइन, मन्त्रीहरू फेरिन्छ होइन। तर अब यो वर्ष त अब आर्थिक वर्षकै बजेट भनेर हेरिया छ। तर अब जस्तो कार्यान्वयनको चरणमा जाँदाखेरि अब चुनाव अब एउटा त चुनावमा धेरै नेतृत्व पनि अल्मलिने, पोलिटिकल नेतृत्व चुनावमा इन्गेज हुने होइन। अनि त्यसपछि फेरि चुनावपछि फेरि सरकार कसरी निर्माण हुन्छ होइन। त्यो सरकारले यो बजेटमा भएका चाहिँ प्राथमिकता उद्देश्य र यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुरा त अब चुनौतीपूर्ण नै छ र बनाउन अनुत्तरितै छ, अब अगाडि कसरी बढ्छ भन्ने कुरा। तर हामीले जे भए पनि जसरी बजेट आएको छ यो बजेटलाई चाहिँ सबैले, निजी क्षेत्रले र सरकार र पोलिटिकल पार्टीहरूले कमिटमेन्ट दिएछ। यसमा चाहिँ पोलिटिकल मुद्दा नबनाइकन कमसेकम कार्यान्वयनको दिशामा सबैले समग्र रूपमा सहयोग गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। किनभने यो आर्थिक क्षेत्रको विषय हो होइन। इकोनोमिक क्षेत्रलाई हामी धेरै पोलिटिसाइज गर्दै आएको छौँ वर्षौँदेखि होइन। यसलाई त्यति धेरै पोलिटिसाइजहरू नगरौँ होइन। यसमा चाहिँ कमसेकम आर्थिक मिनिमम कमन आर्थिक एजेन्डाहरूमा चाहिँ हामी सहमति गरेर प्रतिपक्ष सत्तापक्ष सबै सहमति गरेर अगाडि बढाउने हो भने राम्रो हुन्थ्यो होइन। त्यो कुराहरू चाहिँ आवश्यक छ जस्तो लाग्छ। जस्तो कि यो बजेटमा निजी क्षेत्र प्राथमिकतामा पर्यो कि परेन? होइन, निजी क्षेत्र प्राथमिकतामा हरेक बजेटले नपारिकन त्यो बजेटको उद्देश्य न कार्यान्वयन हुन्छ न अब्जेक्टिभ हुन्छ। किन भन्दाखेरि हामी सब 70% जिडिपी 70%भन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन निजी क्षेत्रले गर्छ। 75% भन्दा बढी चाहिँ रोजगारी निजी क्षेत्रले प्रदान गर्छ। त्यसको विश्वास बिना, त्यसको चाहिँ कमिटमेन्ट बिना, त्यसले गर्ने चाहिँ विषय बिना तपाईँ बजेट ल्याए त बजेटको अर्थै छैन होइन। त्यसैले निजी क्षेत्र प्रवर्धन कार्यक्रम भनेर पनि आएको छ अहिले होइन। तर अब त्यो मात्रै पनि विषयवस्तु छैन। जस्तो प्रक्रियागत झन्झटिलो त अहिलेसम्म कसरी समाधान गर्ने भन्ने विषय छैन हेर्नुहोस् होइन। प्रक्रियागत झन्झटिलोमा हामी धेरै फसिरहेछौँ होइन। करको कस्टहरू, ट्याक्स कस्ट पनि यसमा एकदमै धेरै छ होइन। अब नेपालमा अर्को चाहिँ बिजनेस मोडल चाहिँ क्रेडिट छ। त्यो क्रेडिटलाई म्यानेज गर्नलाई क्रेडिट एक्ट जरुरी छ भने थियो। जस्तो कि यहाँले प्रबन्धन कार्यक्रम भन्नुभएको छ निजी क्षेत्रको, यसले के टेवा पुर्याउँछ? यसले विकास होला? होइन, अब यो एउटा एक्टिभिटीको रूपमा आएको छ होइन। कार्यक्रममा आयो भने एउटा सकारात्मक ऊर्जा त दिन्छ नै। कार्यक्रम चाहिँ आउनु पर्ला जस्तो लाग्छ नि। त्यो कार्यक्रम त आइ नै सकेको छ होइन। बजेट होइन, कार्यक्रम मेन चाहिँ मैले अघि नै भने औद्योगिक क्षेत्रको विकास बिना नेपालको अर्थतन्त्र अर्को नेक्स्ट लेभलमा जाँदैन होइन। संसारको चाहिँ अर्थतन्त्रको विकासको प्रक्रिया र चरणलाई हेऱ्यो भने पनि त्यो चाहिँ एउटा के प्रुभन इकोनोमिक साइन्स नै हो होइन। त्योभन्दा बाहिर गएर हामीले चाहिँ नयाँ चिजहरू, नयाँ कोही विषयवस्तु सम्भावना छैन। जस्तो
प्रोफेसनल आइटी सेक्टर यति धेरै ग्रो भएको छ, त्यसलाई एउटा अझै सेपअप दिन जरुरी छ हैन। जस्तो अब केही कुराहरू त अहिले भने जस्तो सफ्टवेयर आउटसोर्सिङ एक्सपोर्ट गर्नेहरूलाई नि इन्सेन्टिभ दिने कुराहरू त आएको छ, तर अब यसमा थप लागत न्यूनीकरणका कार्यक्रमहरू अझै आवश्यक छ। जस्तो अब उद्योग दर्ताको प्रक्रिया नै हैन EIAलाई पुनरावलोकन गर्ने भनेको छ, अलिकति फास्ट ट्र्याकमा प्रोजेक्टहरूलाई गर्ने भनेको छ। तर जस्तो हामीले एकचोटि EIA गरिसकेपछि फेरि थप वृद्धि गर्नलाई EIA गर्नुपर्ने भन्ने किसिमको व्यवस्था आवश्यक छ भनेका थियौँ। अब त्यसलाई चाहिँ अब कसरी थप प्रबन्ध गर्छ हैन, मन्त्रालय स्तरमा प्रबन्ध गर्ने हो भने अब त्यो बजेटले चाहिँ एउटा अब्सोल्युट कुरा गर्ने भयो, तर त्यो कार्यान्वयन गर्नलाई त अब्सोल्युट कुरालाई त फेरि मन्त्रालय र तत्त निकाय र विभागहरूले त्यसलाई त्यसको अब्जेक्टिभ अनुसार जानु पर्यो, त्यसलाई फुलफिलमेन्ट गर्नलाई त्यसको नियमावली आउनु पर्ला, त्यसलाई हैन त्यसलाई एड्रेस गर्नु पर्ला। अब यी सब कुराहरू पनि छन् फेरि सँगै हैन। जस्तो अब अर्को लागत न्यूनीकरणको हामी करको दरलाई अहिले कमसेकम पनि र मेटेरियलको कर 1 देखि 5% स्ल्याबभित्रै सीमित गर्नुपर्छ भन्ने छ। त त्यसलाई त अहिले पनि हामीले एड्रेस गरेको हामीले देखेनौँ, किनभने र मेटेरियल उत्पादन गर्न सक्दैनौँ नेपालमा। र मेटेरियलहरू यस्तो छ, कुनै र मेटेरियल नेपालमा नै उत्पादन हुन्छन् हैन। जस्तो प्याकेजिङ मटेरियलहरू नेपालमै उत्पादन गर्नुपर्छ। अहिले पनि हामी नेपालमा नै उत्पादन गर्न सक्छौँ। अब संसारको कस्तो भने इन्डस्ट्रियल इकोसिस्टम भनेको अब अहिले संसारमा एकै ठाउँ र मेटेरियल बन्छ भन्ने छैन। पहिला उद्योग आउनु पर्यो, उद्योग आइसकेपछि उद्योगपछिको ब्याकवर्ड फरवर्ड इन्टिग्रेसन चाहिँ उद्योग स्थापना यहाँ गरेनौँ भने त्यसले भ्यालु एड गर्दैन हेर्नुहोस् हैन। प्रोसेसिङ उद्योगहरूको लागि फरवर्ड र ब्याकवर्ड इन्टिग्रेसन उद्योग यहाँ स्थापना गरौँ भन्दाखेरि त्यसको इन्डस्ट्रियल इकोसिस्टमको अध्ययन बिना कोही जस्तो अहिले पनि केही उद्योगहरू अहिले पनि हाम्रो नीति अहिले पनि विद्यमान छ कि केही उद्योगहरू नेपालमा होइन इन्डियामा उद्योग सिर्जना गरेर नेपालमा एक्सपोर्ट गर्न फाइदा छ। अहिले पनि आएको छ त्यो कुराहरू हामीले बारम्बार उठाउँदै तर अहिले पनि एड्रेस भएन हैन। त्यसो गर्दाखेरि अझै पनि अब केही क्षेत्र बाहेक समग्र क्षेत्रहरूको औद्योगिक इकोसिस्टम जस्तो कति वस्तु नेपालमा उत्पादन भएको छन्, कति वस्तु नेपालमा उत्पादन भएका छैनन् हैन। उत्पादन भएका वस्तुहरूलाई कुन किसिमको प्रबन्ध गर्न जरुरी छ, नभएका वस्तुहरूलाई कसरी हामी ओपन गर्न सक्छौँ भन्ने कुराले हामीले एउटा समग्र इन्डस्ट्रियल डेटाबेस क्रिएट गरेर इन्डस्ट्रियल इकोसिस्टम गरेर एउटा बजेट निर्माण गर्नु, एउटा बजेट छुट्याउनुहोस्, त्यसबाट हामीले निजी क्षेत्र र सरकारको सहकार्य गरेर एउटा डेटा क्रिएट गरौँ र एउटा चाहिँ पोलिसीमा जाउँ भन्ने थियौँ। अब त्यसलाई पनि खास यसले अहिले एड्रेस गर्न सकेन, यो बजेटले आउन सकेन। त्यो बजेट आएको भए त्यसले अझ तपाईँको थप औद्योगिक क्षेत्रमा जानलाई अझ प्रोत्साहन गर्न सक्थ्यो। जस्तो कति जति आवश्यकता छ नेपालमा औद्योगिक क्षेत्र अहिले भइरहेका भन्दा हुन्छ नि? होइन, औद्योगिक क्षेत्र त अब अहिले घोषणा भएको छ होइन। औद्योगिक क्षेत्रको आफ्नै समस्या छ हेर्नुहोस्। जहाँ जहाँ औद्योगिक क्षेत्रहरू घोषणा भएका छन् औद्योगिक क्षेत्रमा हामीले चाहिँ जमिन जुन प्राप्त गर्छौँ लिज ल्यान्डको रूपमा प्राप्त गर्छौँ, त्यहाँ भौतिक संरचना जब निर्माण हुन्छ त्यो भौतिक संरचनालाई ब्याङ्कले फाइनेन्स गर्न सक्ने स्थिति छैन। 100% इक्विटी लगाएर औद्योगिक क्षेत्रमा उद्योग खोल्न चाहिँ सक्ने स्थिति छैन हैन। अब त्यसो हुँदाखेरि त्यो मोडल चाहिँ हामीले अलिकति प्रिपेयर गरौँ, लिज एक्टले प्रबन्ध गरौँ हैन। अहिलेको करार ऐन छ तर करार ऐनले त्यसलाई एड्रेस गर्न सक्दिन हैन। अथवा चाहिँ त्यो चाहिँ लिज ट्रान्सफरेबल बनाऊ अथवा अनयुज्ड युज ल्यान्डहरूलाई हामीले चाहिँ सर्टेन औद्योगिक स्वामित्व उद्योगलाई नै स्वामित्व हस्तान्तरण गर्ने गरेर चाहिँ उद्योगहरूको प्रबन्ध जमिनहरूको प्रबन्ध गरौँ भनेका थियौँ हैन। त्यो कुरा नगरेर एउटा लिजमा चाहिँ 50 वर्ष दिने भने तर त्यो लिज त्यो कुरा सकारात्मक भयो। जस्तो 40 लाई 50 वर्ष भयो, 10 वर्ष भए पनि अलिकति बढ्यो, लङ टर्म भिजनमा एउटा प्लानिङ गर्न सकिन्छ भन्ने भयो। तर त्यो लिजलाई चाहिँ हामीले ब्याङ्कमा फाइनेन्स त्यहाँ भौतिक संरचना निर्माण गऱ्यो भने ब्याङ्कले फाइनेन्स गर्छै गर्दैन भन्दा अहिले त गर्दैन हैन। त्यसलाई कसरी प्रबन्ध गर्न सकिन्छ त हैन। त्यही भएर अब केही कुराहरू त्यो चाहिँ हामीले जुन चाहिँ बजेटले ल्याएको छ नि अब त्यसलाई बजेटले ल्याएका कुराहरूलाई चाहिँ प्रक्रियामा नियमावलीमा ढाँचामा चेन्ज गरेर त्यसले चाहिँ इम्प्लिमेन्टेबल भन्छ नि कार्यान्वयन लेभल इम्प्लिमेन्टेबल बनाउन जरुरी छ। नत्र फेरि यो चाहिँ कस्तो हुन्छ भने अब अघिल्लो वर्षको बजेटमा नि स्टार्टअपलाई यति पैसा दिने उ दिने भने खोइ त अब यो वर्ष त केही पनि भएन, हामीले प्रबन्धै गर्न सकेनौँ। त्यस्ता यति हामीले 10 वर्षमा बजेटका जुन चाहिँ विषयवस्तुहरू छन् थुप्रो बजेटका विषयहरू छन् ती बजेटमा जति जति एड्रेस भएको छन् तिनी यसलाई हेल्यो भने लगभग धेरै कम कार्यान्वयनमा जान्छन् हैन। यो कार्यान्वयनको एक किसिमको चुनौती छँदैछ हैन। हामीले अब कोही
अध्ययन कस्तो भने समग्र मन्त्रालयले एउटा एड्रेस दिन्छ, त्यही मन्त्रालयले पनि फेरि त्यो बजेट भाषण आइसकेपछि, किनभने बजेट त अर्थ मन्त्रालयले कम्पाइल गरेर बोल्ने हो, जस्तो शिक्षाको क्षेत्र होला, ऊर्जाको क्षेत्र होला, उद्योगको क्षेत्र छ होला, होइन, स्वास्थ्यको क्षेत्र छ होला, त्यो त सम्बन्धित मन्त्रालयले फेरि त्यसलाई एक्जिक्युट गर्न जानु पऱ्यो नि, जुन बजेटमा आएका विषयहरू त्यो त हुँदैनन्। अब कुनै चिज चाहिँ औद्योगिक उत्पादन ब्यान गर्ने भने त्यो फटाफट हुन्छ फेरि, होइन, त्यो फास्ट हुन्छ, होइन, त्यो बाहेक चाहिँ होइन निर्माण गरौँ भन्ने विषयमा प्रोसेस त्यति ढिलो हुन्छ कि अब यो त हाम्रो वर्षौँदेखिको छ। अब हेरौँ, आशा गरौँ अघिल्लो वर्ष आगामी वर्ष फेरि हामीले केही रियलाइजेसन गरेर थप। तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग समितिको सभापति समेत हुनुहुन्छ, यो क्षेत्रको विकासको लागि केही तपाईँ रचनात्मक कुराहरू ल्याउनु भएन? होइन, हामीले रचनात्मक होइन, हाम्रो त निर्दिष्ट, हामीले चाहिँ यसमा क्लियर कट आइडियाजहरू हामीले दिएका छौँ, हामीले प्रब्लम र सल्युसन सहित कहाँ छ। जस्तो अब अहिले जस्तो हामीले पनि दिएको छ कस्तो भने यहाँ नेपालको फाइनेन्सियल भाइबिलिटी र ऊ चाहिँ जस्तो उद्योगको लागि ब्याज दरको चाहिँ स्थिरता एकदम महत्त्वपूर्ण हुन्छ, होइन। नेपालमा एक वर्षमा लगभग 50% कहिले काहीँ त 100% नै ब्याज बढाएको स्थिति छ, ब्याज दर जस्तो 7% छ भने 14% पुग्छ भने 100% नै बढ्यो, होइन। त्यो चाहिँ परियोजना चाहिँ निर्माण गर्ने एउटा ब्याज दर स्थिरता कायम गरौँ भन्ने विषय थियो, होइन। ब्याज दर स्थिरता कायम गर्ने विषयमा यो बजेटले के भन्यो भन्दाखेरि औद्योगिक क्षेत्रकोमा जाने लगानी अन्य ब्याज दरभन्दा कम हुने भनेर भन्यो। तर अब त्यो भनेको विषय त मौद्रिक नीतिले त्यसलाई फेरि एड्रेस गर्नु पर्यो, होइन। वित्तीय नीति, त्यो त वित्तीय नीति नै हो, होइन। अब त्यो कुराहरू चाहिँ हामीले भनेका कुराहरू यो पनि भनौँ न एउटा अहिले यो बजेटमा एड्रेस भएको विषय त्यो हो, एउटा त्यो पनि राम्रै सकारात्मक विषय नै छ, होइन। जस्तो अब हामीले अर्को भनेको थियौँ ट्याक्सको स्ट्रक्चरको कुरा, जस्तो खास गरी करका दरहरू केही समय हाम्रो इन्डस्ट्रियल चाहिँ जोन चाहिँ प्रोटेक्टेड इकोनोमीको फ्रेमवर्कभित्र लानुपर्छ जबसम्म हामी क्यापेबिलिटी चाहिँ इक्विप्ड हुँदैनौँ, होइन। त्यसले गर्दा के छ नि रोजगारी त सिर्जना हुन्छ, इन्कम ट्याक्सको पर्सन जुन आयात करको पर्सन छ हामीले जुन चाहिँ अहिले भन्सार र चाहिँ आन्तरिक करभन्दा नि आयकरको पोर्सनलाई बढाउनुपर्छ। नेपालको कन्ट्रिब्युसन चाहिँ इन्कम ट्याक्सको जुन कन्ट्रिब्युसन जति बढ्दै गयो नि देशले त्यति धेरै देश स्टेबल हुँदै जाने। जस्तो भारतकै कुरा गर्ने भने 50% भन्दा बढी टोटल रेभिन्यूको इन्कम ट्याक्सले त्यहाँ चाहिँ कन्ट्रिब्युट गर्छ, हेर्नुहोस् है। तर हामी कहाँ इन्कम ट्याक्सले कन्ट्रिब्युट गर्ने चाहिँ त्यो लाइनमा जानु पर्यो। त्यसको लागि चाहिँ किन इनपुट कस्ट घटाउनु पऱ्यो। इनपुट कस्ट अहिले पनि हाई छ हाम्रो, हेर्नुहोस्। हाई कस्ट इकोनोमी हामीले अलरेडी नै बनाइसकेका छौँ, होइन। यसलाई हाई कस्ट इकोनोमीलाई लो कस्ट इकोनोमीमा कन्भर्ट गर्नुपर्ने हुन्छ ताकि त्यसले चाहिँ इन्कम ट्याक्सको पर्सन गर्छ। टोटलमा अन्तरमा हेऱ्यो भने फेरि के हुन्छ भन्दाखेरि तपाईँलाई हामीले गरेको निजी क्षेत्रले गरेको इन्कम पनि अर्को उद्योगको लागि त लगानीको स्रोत न हो, होइन। त्यसो हुँदाखेरि त्यो सबैलाई तपाईँले यदि हेऱ्यो भने फेरि इनपुट कस्टमा घटाएको कुरा रियल सेन्समा कन्ट्रीको इकोनोमिक ग्रोथमा कन्ट्रिब्युट गरिसकेको हुन्छ। यदि हामीले कन्ट्रीलाई नै एज अ ब्यालेन्स सिटको रूपमा हेऱ्यो भने अर्को एक ठाउँबाट चाहिँ कस्ट घट्यो तर अर्को ठाउँबाट चाहिँ इन्कम एप्रिसिएट भयो भनेपछि त कन्ट्रीको लागि त बराबर भयो नि। तर त्यो अहिले पनि हामी के छ नि प्राइमेरी चाहिँ ट्याक्स कलेक्सन है, होइन। ठ्याक्कै फिगरमै अहिले इम्पोर्ट गर्दा अहिले नै ड्युटी बढ्यो भने अथवा अहिले नै चाहिँ ट्याक्स बढाइदिन पायो, अहिले नै त्यहाँ चाहिँ डाइरेक्ट लिन पायो नि त्यो ठिक हो भनेर बसेका छौँ। तर त्यो माइन्ड सेट चाहिँ अहिले पनि चाहिँ हामीले अब ब्युरोक्रेटिक फ्रेमवर्कमा हो अथवा पोलिटिकल फ्रेमवर्कमा त्यो माइन्ड सेट चेन्ज गर्न सकेनौँ, होइन। हामीले भन्दै आएका छौँ, भन्दै पनि आएका छौँ, कुरा गर्ने पनि गर्दै आएका छौँ, होइन। लगानी गर्ने वातावरण पनि छैन, लगानी कसरी गर्ने, उद्योगको लागि त लगानी चाहियो नि त, पहिलो कुरा त पैसा चाहियो। अब ब्याङ्कहरूमा तरलता अभाव छ, दिन सकेर छैन अहिलेको स्थितिमा हेर्ने भने। अब बाह्य ऋण पनि कति ल्याउने, कहाँ लगानी गर्ने, त्यो पनि समस्या छ, चुनौती थुप्रै छ नि। तपाईँहरू चाहनुहुन्छ, धेरै आइडियाहरू छ, होइन। अब यस्तो छ, अब यो नेपालको अब इकोनोमी चाहिँ अब ग्लोबल कनेक्टेड इकोनोमी हो, हेर्नुहोस्, होइन। नेपालको आफ्नो फ्रेमवर्कभित्र बसेर मात्रै इकोनोमी चाहिँ रन गर्छु भन्ने वृद्धि र रन गर्छु भन्ने कुरा स्वाभाविक हुँदैन, हेर्नुहोस्, होइन। तर अब महत्त्वपूर्ण विषय चाहिँ के छ भने अहिले पनि जस्तो बजारीकरणको पनि कुरा चर्चा गरौँ न, होइन। बजारीकरण त हेर्नुहोस्, अब बजारीकरण भनेको इमर्जिङ मार्केटमा आफ्नै किसिमको ट्रेन्ड हुन्छ। अब हामीले चाहिँ उत्पादन गऱ्यौँ भने बजारीकरणको ठुलो समस्या छैन। भारतको त्यत्रो लार्जर स्केलको मार्केट छ, नेपालभित्र पनि आफ्नो एउटा साइजेबल मार्केट छ। नेपालको कन्ट्री पो सानो हो तर पपुलेसनको हिसाबमा त टप 50 कन्ट्रीभित्रै छौँ नि हामी, 49औँ ठुलो देश हो नि त,
होइन। त्यसो हुँदाखेरि नेपालको फेरि डिस्पोजेबल इन्कमको रूप जसरी आएर बसेको छ हरेक हाउस होल्डमा, त्यसले पर्चेसिङ क्यापेसिटी, कन्जम्सन क्यापेसिटी त बढाएकै छ होइन। तर मेन कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि नेपालमै उत्पादन हुनु पर्यो। उत्पादन गर्नलाई हाम्रो कस्ट बढी छ, कस्ट घटाउनु पर्यो। सब एकदम सिम्पल कुरा छ, धेरै उत्पादन बढ्यो भने त आत्मनिर्भर भइहाल्छौँ नि हामी। होइन, गर्ने नै त्यही हो। त्यो नगरिकन हाम्रो इकोनोमीको स्टेबिलिटी हुँदैन। हामी जति कुरा गरौँ, हामी आर्थिक क्षेत्रमा स्थापित हुनको लागि त उत्पादन वृद्धि गर्नै पर्छ। हो, उत्पादन वृद्धि गर्नुपर्छ। र अहिलेको औद्योगिकरणको सम्भावना भनेको लागत न्यूनीकरण मार्फत औद्योगिकरण। लागत न्यूनीकरण नगरिकन औद्योगिकरण गर्छु भन्ने सपना देख्यो भने त्यो सम्भावना छैन। किनभने कम्पिटेटिभ व्यवसाय भने कम्पिटेटिभ, प्रतिस्पर्धी भन्छ नि, प्रतिस्पर्धी जिनभित्र व्यवसाय भनेको त प्रतिस्पर्धी भन्छ नि, कम्पिटेटिभ भन्ने वर्ड। त्यो कम्पिटेटिभ भन्ने वर्ड चाहिँ व्यवसायको इन्जिन हो। त्यसको चाहिँ तपाईँको के भन्दाखेरि त्यसको धमनी हो। तपाईँले त्यसलाई भन्नुहुन्छ रक्त सञ्चार हो। प्रतिस्पर्धी हुनु पर्यो कि प्रतिस्पर्धी बनाउन सकिएन भने, प्रतिस्पर्धी बनाउन सकेन भने पुरस्कारको प्रोत्साहनको पनि व्यवस्था गरिदिनु पर्छ सरकारले। होइन, त्यो चाहिँ जस्तो देशमा उद्योग व्यवसाय गर्ने, उद्योग व्यवसाय गर्नुपर्छ भनेर चाहिँ निरन्तर लबिङ गर्ने, ओ नेपालमा चाहिँ के अरे औद्योगिक वातावरण सिर्जना गरौँ भन्ने तपाईँको कुरो पर्याप्त छैन भने आलोचनालाई चाहिँ सहज रूपमा स्वीकार्ने होइन, त्यो कुरा चाहिँ अगाडि बढाउनुपर्छ। अब अहिले पछिल्लो समयमा हामीले के भने हाम्रा प्रष्ट कुराहरू पनि आलोचना गर्दाखेरि व्यक्तिमा अहिले भर्खरै चाहिँ हामीलाई एउटा कस्तो छ भन्दाखेरि स्वस्थ आलोचनालाई पनि स्वीकार्न सक्नुपर्छ। किनभने हामीले जुन चिज चाहिँ कोही पनि व्यक्ति पूर्ण हुँदैन, हेर्नुहोस्, कोही पनि सरकार पूर्ण हुँदैन, कोही पनि चाहिँ सिस्टम पूर्ण हुँदैन। तर जसले जे क्षेत्रमा काम गरिरहेछ, हामी वर्षौँदेखि उद्योग क्षेत्रमा छौँ, बिहानदेखि बेलुकासम्म 24 घण्टा त्यही बारेमा सोच्छौँ भने हामीले आफ्नो केही चाहिँ कुराहरू गरेका छौँ। ल ठिक छ, निजी क्षेत्रले प्रफिट जेनेरेटरको लागि गर्यो भने पनि के ठुलो कुरो भयो र? त्यो त निजी क्षेत्रले गरेको प्रफिट भने त राज्यकै प्रफिट त हो। रोजगार सिर्जना, एकातिर रोजगार सिर्जना गर्छ, एकातिर बिना लगानी 50-25% सेयर होल्डर छ होइन। अर्कोतिर चाहिँ हामीले लगानी गरेर प्रफिट गऱ्यो भने फेरि थप लगानी नै गर्छ त्यसमा। एउटा उद्यमीले त यत्तिकै त आइडियल त बढ्दैन, आइडियल त बस्दैन होइन, अथवा अर्थतन्त्र बलियो हुने हो। त्यही भएर अब उनीहरूले चाहिँ खालि आफ्नो प्रफिटको कुरा गरे भन्ने जुन माइन्डसेट छ त्यो गलत, सोचाइ नै गलत। त्यहीँनिर चाहिँ हाम्रो चाहिँ दृष्टिकोण छ। अब कहिलेकाहीँ हामीले चाहिँ क्रिटिकल्ली भएन है भन्यो भने पनि उहाँहरूले चाहिँ हामीले त्यो तपाईँको कस्तो भने व्यक्तिगत रूपमा चाहिँ यो त संस्थागत कुरा गरे हो। कसैको चाहिँ व्यक्ति कोही पोजिसनमा छ, अहिले त्यो पोजिसनलाई कुरा गरे हो, उहाँले त्यसलाई पर्सनलाइज रूपमा लिनुपर्ने आवश्यकता पनि। त्यो पछिल्लो समय हाम्रो चाहिँ के छ भन्दाखेरि पोलिटिकल सिस्टममा होस्, ब्युरोक्रेसी सिस्टममा होस्, अथवा सबै सिस्टममा, अब त समाजका अनेक फर्महरूमा पनि हेऱ्यो भने कसैले आलोचनात्मक रूपमा अथवा त्यसलाई चाहिँ अब नहुने कुरा चाहिँ गर्नु भएन, सत्य कुरा र प्रमाणित कुराहरू गर्दाखेरि त त्यसलाई कसैले लियो भने त्यसलाई सहज र स्वीकार्ने गर्ने एउटा चाहिँ एक किसिमको त्यो क्रिएसन डेभलप गर्नुपर्छ। उद्योग क्षेत्रमा पनि राजनीति पस्या हो, त्यसो राजनीतिक हस्तक्षेप भएको होइन। उद्योग क्षेत्रमा राजनीतिक हस्तक्षेप के छ र? त्यस्तो राजनीतिक हस्तक्षेप भनेको छैन। हामी के राजनीति, तपाईँहरूलाई काम गर्न भन्नु त्यस्तो चुनौती अप्ठ्यारोहरू त्यस्तो केही छैन होइन। यस्तो दुईवटा कुरा छ। एउटा पोलिटिकल चाहिँ सिस्टम भनेको के हो भन्दाखेरि सबै नीतिको मूल नीति चाहिँ राजनीति भन्छ होइन। त्यसो हुँदाखेरि अब अर्थनीति स्टेबल भएन भने फेरि राजनीति चाहिँ अगाडि बढ्न सक्दैन होइन। मूलनीतिको चाहिँ सबै नीतिको मूलनीति राजनीति भयो। त्यो राजनीतिलाई स्थायित्व दिने, त्यो राजनीतिलाई प्रतिफल प्राप्त गर्ने, राजनीतिलाई फेरि कन्टिन्यू गराउने भनेको अर्थनीति हो। यदि अर्थनीति राम्ररी हामीले परिचालन गर्न सकेनौँ, अर्थतन्त्र राम्ररी ड्राइभ गर्न सकेनौँ, रोजगारी सिर्जना गर्न सकेनौँ भने फेरि त्यो मूलनीति नै कोल्याप्स हुन सक्छ। जस्तो अब एउटा व्यवसायको रूपमा ठिक छ, हामीलाई अहिले वातावरण बनेन, मानौँ उद्योग धन्दा गर्ने विकास भएन, प्रतिस्पर्धी हुन सकेन भने के हुन्छ र? नयाँ उद्योग नखोल्ने न हो होइन। नयाँ उद्योग नखोल्यो भने के हुन्छ? रोजगारी सिर्जना त हुँदैन, देशको अर्थतन्त्र त अगाडि बढ्दैन होइन। तर रोजगारी सिर्जना गर्छु, विकास गर्छु, देश समृद्ध गराउँछु भनेर जनतासँग गएर कमिटमेन्ट गरेर
भोट मागे त राजनीतिक दलले हो नि, हामीले त होइन नि, होइन? हामीले त त्यो उनीहरूले गरेको कमिटमेन्टलाई फुलफिल गर्नलाई एउटा सिटिजन एक्टरको रूपमा हामीले काम गर्दै होइन, उद्योगहरू खोलेर तपाईँहरू त सहयात्रा गरिरहेछौँ। ठिक छ, अब त्यसमा चाहिँ पर्याप्त चाहिँ सिर्जना भएन भने थप नयाँ उद्योगहरू खोल्दैनन्, थप उद्योग खोलेनन् भने देशमा चाहिँ अभाव, अशिक्षा, बेरोजगारी भनौँ न एक किसिमको जे चलिरहेछ वर्षौँदेखि त्यही नै हुन्छ। त्यसो भएको कारणले निजी क्षेत्रले जुन सकारात्मक विषयहरू जसले साँच्चै नै चाहिँ देशको इकोनोमिक ग्रोथको लागि एज अ एक्टरको रूपमा हामीले मानिरहेछौँ भने उसले दिएको सकारात्मक चाहिँ विषय भएपछि ठिक छ, स्रोतहरूको लिमिटेसन छ, तर स्रोतहरूको लिमिटेसन त जहिले पनि भइरहन्छ। यो त अहिले मात्रै हुने विषय रहेन, तर अब हामीले ओपन गर्न सकेन भने त जहिले पनि स्रोत लिमिटेसन हुन्छ नि, खुम्चेर बस्ने। तर खुल्ला गरिदिन सक्यो भने अथवा हामीले केही चिज चाहिँ एउटा गेम चेन्जरको रूपमा ल्याउँ, ल रिस्क ल्याउँ। तर अहिलेसम्म एउटा एक किसिमको रिस्क टेकिङ भन्छ नि, रिस्क टेकिङ चाहिँ एक अर्थतन्त्रलाई ल एउटै स्टेपमा लानुपर्छ र हामीले यो वर्ष रिस्क ल्याउँ। एक वर्षको ब्यालेन्स सिट बिग्रेर के भयो र 10-20औँ वर्ष 50औँ वर्षको ब्यालेन्स सिट ठिक आउँछ नि त कन्ट्रीको, त्यसपछि त हामीले गर्न सकिने हो नि। यहाँ सरकारले अब अहिले हामीले राजस्वमुखी अर्थतन्त्र त हामीले 20औँ वर्ष चलायौँ, भयो के त? केही पनि भएन नि, होइन? उपलब्धि केही पनि छैन। अहिले देश चाहिँ एउटा इन्जिनबाट सञ्चालन भएको छ। एउटा इन्जिन भनेको के हो भने रेमिटेन्स घट्दा बित्तिकै हाम्रो कुन किसिमको चाहिँ अब धर्मराय अर्थतन्त्र। तर वैदेशिक मुद्राको सञ्चित पनि घटिरहेको छ अहिले हेर्नु। नेपाल जस्तो इकोनोमीको लागि 2 खरब रुपियाँ $2 बिलियन होइन एकैचोटि एउटा वर्षमा चाहिँ वैदेशिक सञ्चित घट्नु भन्ने ठुलो चुनौतीकै विषय हो। हेर्नुहोस् त, तर यो ठुलो एउटा चुनौती हो, तर यो चाहिँ समस्या समाधान हुन नसक्ने विषय होइन। यसका पनि उपाय छन्, यसले पनि एउटा अवसरको रूपमा लिन्छ, यसले विकल्पको लिन्छ, तर त्यसै अनुसारको अरेन्जमेन्ट गर्न जरुरी छ। हामीसँग क्लियर कट भिजन छ, हेर्नुहोस्, क्लियर कट भिजन छ। हामीसँग प्रब्लम पनि, अहिलेको प्रब्लमको आइडेन्टिफिकेसन पनि छ, समस्याको समाधान पनि छ। हामीले एकचोटि निजी त ट्रस्ट गरेर अगाडि बढौँ, ट्रस्ट गरौँ। र अझै पनि यो अहिलेको बजेट चाहिँ एउटा एक किसिमको प्रस्थान बिन्दु अथवा केही विषयहरू सकारात्मक रूपमा अथवा पोजिटिभ नोटमा आएको छ, हामीले यसरी सकारात्मक रूपमा लिइरहेका छौँ। तर यो बजेट आफैमा पर्याप्त छैन। यसमा अझै नेपालको लागि गेम चेन्जर चाहिँ इकोनोमी बनाउने हो र नेक्स्ट लेभलको इकोनोमी बनाउने हो भने निजी क्षेत्रले जुन सुझाव दिन्छ, सिरियस सुझाव दिएको छ, हामीसँग फ्रेमवर्क छ, त्यो फ्रेमवर्कलाई चाहिँ हामीले एडप्ट गरौँ। हामीले केही वर्ष रिस्क लिउँ, एउटा आर्थिक वर्ष रिस्क लिउँ, त्यसले ठुलो मार्केट इकोनोमी क्रिएट गर्छ, ठुलो चाहिँ तपाईँको चाहिँ ओपन गर्छ, रोजगारी सिर्जना गर्छ, होइन? परिवर्तन गर्छ। त्यहाँ कहिलेकाहीँ के नीतिगत डिपार्चर भन्छ नि, पोलिसी लेभल डिपार्चरमा अगाडि बढ्नुपर्छ। जस्तो अहिले जस्तो फ्ल्याट बेच्ने भन्यो भने यो राम्रो, यो एउटा विषय जुन आयो अहिले, विदेशीलाई फ्ल्याटमा दिने 20% बेच्न पाउने भनेको यो एउटा राम्रो पाटा आएछ। यस्तो टाइपको नीतिहरू चाहिँ औद्योगिक क्षेत्रको लागि अझै थप नीतिहरूको लगानी भित्रिने भयो नि त नेपालमा, होइन? नेपालमा लगानी भित्रिने भयो, नयाँ फ्ल्याटहरू बिक्री भयो, होइन? त्यस्तो किसिमको अब तपाईँको औद्योगिक क्षेत्र, उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ हाम्रा प्रोसेसिङ इन्डस्ट्री, हाम्रो अहिले पनि हामीसँग र रिसोर्स धेरै कम छ, हेर्नुहोस्, होइन? हामीसँग रिसोर्सको कुरा गऱ्यो भने पनि, किनभने हामीले रिसोर्स भनेको एक्सप्लोइट गरेर बनाउने। यहाँ उद्योग कुनै जस्तो औद्योगिक एउटा इकोसिस्टम छ कि, कसैको लागि त्यो र मेटेरियल हुन्छ, कसैको लागि त्यो फिनिस गुड हुन्छ, कसैको लागि फेरि फरवार्ड इन्टिग्रेसन हुन्छ। त्यो सबै इकोसिस्टमहरूलाई चाहिँ हामीले अध्ययन गरिकन त्यसपछि त्यसको चाहिँ कहाँ चाहिँ हाम्रो इन्डस्ट्रियल च्यालेन्जेस छ, त्यस्ता विज्ञहरू नेपालमा हाम्रैसँग सुझाव छ, हामीसँग डेटा हामीले दिन सक्छौँ। त्यही भएर हामीले एउटा क्वालिटेटिभ र क्वान्टिटेटिभ, मैले अघि नै भनेको छु, एउटा क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस गरेर हामीले एउटा डेटा बनाऊँ, इन्डस्ट्रियल डेटाबेस बनाऊँ, कुन चिजहरू आएको छ, कुन चिजहरू यहाँ बनिरहेछ, कुन चिजहरू चाहिँ यहाँ भविष्यमा बन्न सक्ने स्थिति छ, त्यसको एउटा फ्रेमवर्क बनाएर यो कुन समस्याले गर्दा यो उत्पादन भएको छैन। जस्तो तपाईँ कोट लगाइरहनु भएको छ, यो कोटको टेक्सटाइल यहाँ किन बनाए होइन त? केही न केही त होला, केही न केहीको कारण त होला। के कारण होला भन्दाखेरि यहाँ उत्पादन गरेर होइन, केही न केही यहाँ उत्पादन गर्नुभन्दा आयात गरेर बेच्ने गर्न सस्तो छ, त्यो भएर भएको होला। एउटा कन्ज्युमरको लागि त
तपाईँको कन्ज्युमरको लागि तपाईँले भावनात्मक कुरा गरेर हुन्छ तपाईँ एज अ कन्ज्युमर एउटा ग्लोबल सिटिजनको रोल मेड इन नेपाल मेक इन नेपाल भनौँला हामीले तर त्यसको भावनात्मक कुरोले त कोहीसँग एउटा सामान किन्ला तर पछि त किन्दैन त्यसको लागि चाहिँ लागत चाहिँ हाम्रो कस्ट बढ्यो हामीले भनिरहेछौँ लागत न्यूनीकरण गरौँ लागत न्यूनीकरण कहाँ गर्ने भन्दाखेरि कस्ट अफ प्रोडक्सनको फ्याक्टरमा होइन त्यसपछि चाहिँ ट्याक्स कस्टमा फाइनेन्सियल कस्टमा इन्ट्री एक्जिट कस्टमा यो चारवटा मेजर सेक्टरमा हामी लागत न्यूनीकरण गऱ्यौँ भने लजिस्टिक कस्ट अर्को ठुलो लजिस्टिक कस्ट हेर्नुहोस् अहिले पनि हामीले पूर्वाधार निर्माण गर्दा हामीले भनेको थियौँ यो बजेटले एड्रेस गर्ला भन्ने आशा थियो अब सायद पूर्वाधार लागत न्यूनीकरण गर्ने भनेको छ तर अब त्यो कसरी चाहिँ भौतिक बजार निर्माण मन्त्रालयले त्यसलाई अगाडि कसरी बढाउँछ त्यो एउटा विषय रहला तर अहिले पनि हेर्नुहोस् अहमदाबादबाट नेपालसम्म ल्याउनु बाहिरवासम्म एउटा भेहिकल ल्यायो भने 35 टनको भेहिकल चाहिँ 1,50,000 2 लाख रुपियाँमा आउँछ भाडा नेपालको चाहिँ भैरवाबाट काठमाडौँ ल्याउन 2 लाख रुपियाँ लाग्छ यो 150 किलोमिटर त्यो चाहिँ तपाईँको झन्डै 1500-2000 किलोमिटर कति छ होइन भनेपछि यत्रो लजिस्टिक कस्ट बढिसकेपछि इन्टरनल व्यवसायको मोमेन्टम प्लस हामीले चाहिँ एक्सपोर्ट गर्ने विषय पनि यो लजिस्टिक कस्टले हामीलाई ध्यान सक्दैन त्यही भएर हाम्रा क्रिटिकल इन्फ्रास्ट्रक्चर जति पनि छन् हाइवेजहरू मेजर सिटीसँग कनेक्ट भएको सिटीहरू अब पनि डिजाइन गर्दा कमसेकम 35 टन भार लोड गर्ने ट्रक डिजाइन गर्नु पर्यो तब मात्रै किनभने हाम्रो लजिस्टिक हामीले भनेको हामीसँग सुन्नुहोस् हाम्रो रेलवे नेटवर्क छैन अहिलेलाई हामीले एउटा रोपवे नेटवर्क एउटा विकास गर्न सक्ने तर त्यो पनि अब धेरै ठुलो इन्फ्रास्ट्रक्चरको रिक्वायरमेन्ट छ हामीसँग एउटै हो रोडवेज नेटवर्कको लजिस्टिक कस्ट नघटाइकन हाम्रो कस्ट अफ प्रोडक्सन छ नि घट्नेवाला छैन त्यसको लागि पनि हामीले काम गरौँ भन्ने विषयहरू पनि थियो हैन यी सब कुरा तर के विषय समावेश भए समेटिए प्राथमिकतामा पनि तर के विषय अझ पनि परेका छैनन् अझै छैन ठीक छ तर जति परेका छन् त्यसले तपाईहरु खुसी हुनुहुन्छ उत्साहित हुनुहुन्छ यही अनुसार तपाईले काम गर्न सक्नु भयो भने राज्यबाट सपोर्ट साथ पाउनु भयो भने अर्थतन्त्र बलियो बनाउन सक्छ निजी क्षेत्रले टेवा पुर्याउन सक्छ हस् संवादको लागि धेरै धेरै धन्यवाद हस् थ्यांक यू प्लेजर टु टक हजुर आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल उद्योग वाणिज्य महासंघको उद्योग समितिका सभापति तथा उहाँ टीएसएन ग्रुपका अध्यक्ष पनि हुनुहुन्छ भरतराज आचार्यज्यूलाई निम्ता आएका थियौं बजेट सार्वजनिक भइसकेपछि बजेट प्रतिको उहाँको धारणा र यो बजेट कस्तो लाग्यो र बजेट पछिका सम्भावनाका ढोकाहरू खुले कि खुलेनन् निजी क्षेत्रलाई बजेटले प्राथमिकतामा राख्यो कि राखेन लगायतका विषयमा रहेर संवाद गरेका थियौं संवादबाट म पनि उज्जवल पर्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला नमस्ते।